What's up guys, you're watching your TV SD and I'm talking about this with Sudit Shrestha. Today I'm going to talk to you about with your very own show called ebuzz, which comes to every Sunday. एक हप्ता भरि गएको थियो कि दिल्ली लिएर आउने गर्छु म तपाईँको साथी सुदित श्रेष्ठ मात्र यो डिबिएसडीमा अलराइट वेलकम ब्याक आफ्टर द्याट हाइलाइट्स हेर्दै हुन्छ यो डिबिएसडी म सुदित श्रेष्ठको साथमा अब कुरा गरौँ पहिलो न्युजको र पहिलो न्युज रहेको छ चलचित्र सङ्घमा डेढ वर्षका लागि को अनुमोदन दिनु भएको छ त यही सम्बन्धी रिपोर्ट हाम्रो इबल्छ 2013 सालमा स्थापना भएको नेपाली फिल्म क्षेत्रको सबैभन्दा जेठो संस्था नेपाल चलचित्र सङ्घले नयाँ नेतृत्व पाएको छ शुक्रबार भएको हल सञ्चालक तथा वितरकहरूको साझा संस्था चलचित्र सङ्घको 46 साधारण सभाबाट अध्यक्ष पदमा मधुसूदन प्रधान सर्वसम्मत चयन भएका छन् उनी प्रदीप उदय नेतृत्वको अघिल्लो कार्य समितिमा द्वितीय उपाध्यक्षको रूपमा रहेका थिए चलचित्र सङ्घको नयाँ नेतृत्वका लागि प्रधान र वीरेन्द्र नारायण श्रेष्ठको नाम चर्चामा थियो दुवै अध्यक्ष पदबाट पछाडि नहट्ने निर्णयमा समेत थिए तर कार्यक्रममा उपस्थित तीन पूर्व अध्यक्षहरूको पहलमा दुवैले आलोपालो नेतृत्व सम्हाल्ने निर्णय अनुसार प्रधान डेढ वर्षका लागि अध्यक्षमा चयन भएका हुन् अब डेढ वर्षपछि अध्यक्षको कार्यभार श्रेष्ठले सम्हाल्नेछन् त्यस्तै साधारण सभाबाट सदस्यहरूमा अशोक शर्मा गोपाल काजी कायस्थ भास्कर ढुङ्गाना अर्जुन श्रेष्ठ गोविन्द बहादुर साई कपिल प्रसाद विक्रम पराजुली देवेन्द्र खड्गी कुबेर शर्मा निरज कार्की कैलाश ढकाल त्रिरत्न मानन्दर निरज गुप्ता समेत निर्विरोध चयन भएका छन् सङ्घको पहिलो बैठकले सहमतिमा निर्विरोध चयन भएका सदस्यलाई कार्य विभाजन गर्नेछ अलराइट वेलकम ब्याक आफ्टर द्याट न्युज र मधुसूदनजीलाई चाहिँ धेरै धेरै शुभकामना भन्दै अब अर्को न्युजतर्फ अर्को न्युज रहेको छ चचा हुईपछि नायिका के गर्दैछन् त चचा हुईकी नायिका के गर्दैछन् त मिरुना यही सम्बन्धी रिपोर्ट हाम्रो एउटा कलाकारका लागि फिल्मको सफलता निकै महत्त्वपूर्ण रहन्छ फिल्म सफल भएको खण्डमा करियरलाई माथि उठाउन ठूलो मद्दत गर्छ असफलताले करियर सङ्कटमा पर्छ निरन्तर असफलताको श्रृङ्खलाबाट गुज्रिरहेकी अभिनेत्री मिरुना मगरले भन्दा धेरै यो कुरा अरू कसले बुझेको होला र डेब्यु फिल्मदेखि नै उनले अहिलेसम्म सफलताको सुख प्राप्त गर्न सकेकी छैनन् युके रिटर्नकी सुन्दरीले फिल्म लालपुचाबाट अभिनय करियर सुरुवात गरेकी थिइन् फिल्ममा उनको अपोजिटमा अभिनेता सौगात मल्ल थिए रिलिज पूर्व फिल्म सफल हुने अनुमान गरिए पनि नतिजा उल्टो आयो उनलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो कतिपयले अब उनी युके नै फर्किने आकलन पनि काटे तर उनले दोस्रो फिल्म रोज अभिनेता प्रदीप खड्कासँग पाइन् प्रदीपको स्टारड्रमका कारण फिल्म चल्ने विश्वास मिरुनादेखि मेकरसम्म सबैको थियो तर यो फिल्मले पनि बक्स अफिसमा सफलता हात पार्न सकेन यद्यपि अभिनेत्री मिरुनाको अभिनय भने निकै रुचाइयो उनी आफै पनि आफ्ना लागि रोज टर्निङ पोइन्ट साबित भएको बताउँछिन् यसले उनलाई दर्शकको ठूलो वर्गमा चिनाएको थियो उनको दोस्रो फिल्म थियो साइनो यो फिल्मबाट उनले फ्लप फिल्मबाट ह्याट्रिक नै गरिन् र उनलाई अनलक्की नायिकाको ट्याग पनि लाग्यो लगातार चार फिल्म असफल भएपछि अहिले मिरुनाको करियर सङ्कटमा परेको टिप्पणी भइरहेको छ यसको कारण मिरुना केही दिन यता घुमघाममा व्यस्त छिन् सामाजिक सञ्जालमा निकै सक्रिय रहने यी सुन्दरी अभिनेत्रीले दैनिक रूपमा घुमघाममा रमाइरहेका तस्विरहरू साझेदार गरिरहेकी छिन् अलराइट वेलकम ब्याक आफ्टर द्याट न्युज र मिरुनाजीको कुनै फिल्म छैन तर उहाँ चाहिँ घुमघाममा निकै नै व्यस्त हुनुहुन्छ र उहाँ चाहिँ घुमघामपछि चाँडै नै एउटा नयाँ फिल्ममा देखा परुन् भन्दै अब चाहिँ अर्को न्युजतर्फ जाउँ र अर्को न्युज रहेको छ एक दशकका चर्चित नायक रमेशजीको राजा साहेब चाहिँ किन बनेन त यही सम्बन्धी रिपोर्ट हाम्रो एक समयका डिमान्डेड अभिनेता रमित ढुङ्गाना गएको झन्डै 4 वर्षदेखि सेतो पर्दामा देखिएका छैनन् उनी अभिनीत पछिल्लो रिलिज फिल्म बुद्ध वन इन नेपाल हो केही समय उनी यो फिल्म च्यारिटीका लागि देश तथा विदेश दौडिए यस वर्ष उनले राजा साहेब नामक फिल्म साइन गरेका थिए यसका लागि 18 लाख पारिश्रमिक लिएको खबरले उनको निकै चर्चा भयो गएको साउन्डमा फिल्मको औपचारिक निर्माण घोषणा गरिएको थियो फिल्ममा रमितको जोडीमा सोनिका केसी र आइसा राईसँग बाँधिएको थियो तर निर्माण घोषणा भएको झन्डै 5 महिना हुँदासम्म पनि फिल्मको छायाङ्कन सुरु भएको छैन फिल्म निर्माण गर्न अगाडि सरेका निर्माताले छायाङ्कन सुरु हुने समयमा हात झिकेपछि राजा साहेब निर्माण हुन नसकेको जानकारी प्राप्त छ शङ्कर नेउपाने आकाश राई र आइसा राई कार्यकारी निर्माता र चन्द्र लामा ज्याक सुब्बा र भीम कार्की निर्माताको रूपमा रहने फिल्मको घोषणा कार्यक्रममा जनाइएको थियो तर निर्माताबीच लगानीको कुरामा मनमुटाव भएपछि फिल्म छायाङ्कनमा नजाँदै थन्कियो बिचल किराँतीले निर्देशन गर्ने भनिएको फिल्मका लागि अहिले नयाँ निर्माताको खोजी भइरहेको स्रोत बताउँछ तर रमितको फिल्ममाथि लगानी गर्न कोही निर्माता अघि सरेका छैनन् एक समय उनलाई फिल्ममा लिन निर्माताबीच हाना थाप चल्थ्यो उनी भएपछि फिल्मले राम्रै व्यापार गर्ने विश्वास उनीहरूमा थियो तर अहिले उनको क्रेज कमजोर भइसकेको छ यसकारण पनि उनको फिल्ममा लगानी गर्ने निर्माता भेटिएका छैनन् फिल्मका लागि उनले दाढी र कपाल समेत बढाएका थिए
Alright, welcome back after that. News are up there. A little break. Man, I'm going to break. But if you're far away, I'll news. Man, so enjoy the break, and we'll be right back. Alright, welcome back after that short break. Here we are. UTVSD. Most of the stories are with me. Ebuzz. Rabu Kura Garam. Arko news go. Arko news. Paul Shah, Pooja Sharma, Raka Shrestha. Three jana ek film ma. Unhe charcha cha. कुनचा फिल्म नुन्त थियो यी सम्बन्धी रिपोर्ट हाम्रो युबजमा पर्दामा अभिनेत्री पूजा शर्माको जोडी अभिनेता दोय पल शाह र आकाश श्रेष्ठसँग निकै रुचाइएको छ पल भन्दा पनि आकाशसँग उनको जोडी धेरै रुचाएको पाइन्छ त्यसैले पनि उनीहरू अहिले भक्का भक फिल्म गरिरहेका छन् दर्शकको चर्को मागका कारण यी दुईलाई लिएर फिल्म बनाउन चाहने निर्माताहरू धेरै छन् हालै उनीहरूले सम्झना बिर्सना फिल्म छायाङ्कन सकाएका छन् आकाशसँग राम कहानी सम्झना बिर्सना पै पर्यो काले र सम्हालिन्छ कहिले मनमा रोमान्स गरेकी पूजाले पलसँग भने म यस्तो गीत गाउँछुको दुई श्रृङ्खलामा जोडी बाँधेकी छिन् यी तीन स्टारलाई एउटै फिल्ममा हेर्न चाहने दर्शकको संख्या पनि ठूलो छ तर अहिलेसम्म यो संयोग जुरेको थिएन अब एक फिल्ममा उनीहरू एकसाथ देखिने सम्भावना देखिएको छ गोपीकृष्णले निर्माण गर्न लागेको 2064 सालको सुपरहिट फिल्म पर्खी बसेको सिम्बोलमा पल र पूजा र आकाशको एकसाथ काम गर्न सक्ने प्रबल सम्भावना छ सौरभ चौधरीले निर्देशन गर्ने फिल्मको वान लाइभ स्टोरी उनीहरूले सुनिसकेको स्रोत बताउँछ पूजा र आकाश फिल्म गर्ने मनस्थितिमा समेत पुगेको बताइन्छ तर पल भने दोदारमा देखिएको जानकारी प्राप्त छ पल पूजा र आकाश पर्खी बसे दुईमा राजी भएको खण्डमा यी तीनलाई एकसाथ पर्दामा हेर्न निकै रोचक हुनेछ हजुर स्वागत छ यहाँलाई फेरि एकपटक र नायक नायिकाहरू जति व्यस्त हुन्छन् त्यति चाहिँ प्रड्युसरहरू चाहिँ व्यस्त छैनन् पैसा कमाउनेमा नायक नायिकाहरूको फिल्म चलोस् नचलोस् तर फिल्म चाहिँ ब्याक टु ब्याक पाइरहेका छन् यी नायक नायिकाहरूले केही आउने दिनसम्म पनि यसरी नै चलिरहने हो त कुनै पनि नेपाली फिल्मले बजारमा राम्रो अवस्था राम्रो कमाइ चाहिँ गरिसकेको चाहिँ छैन यो चाहिँ आउने दिनमा हेर्न बाँकी रहेछ कुन चाहिँ फिल्मले र कुन चाहिँ नायक नायिकाले चाहिँ एउटा स्टारडम क्रिएट गर्नेछ भन्दै अब कुरा गरौँ अर्को न्युजको र अर्को न्युज रहेको छ सेल्फी किङ हजुर सेल्फी किङको ट्रेलर चाहिँ रिलिज भइसकेको छ र त्यसको ट्रेलरलाई चाहिँ मैले पहिला पनि भने यसलाई चाहिँ जोकोसँग धेरै नै तुलना गरिएको छ यी सम्बन्धी रिपोर्ट हाम्रो युबजमा अभिनेता विपिन कार्की स्टार फिल्म सेल्फी किङ आउँदो माघ 24 गतेबाट प्रदर्शन हुँदैछ फिल्ममा उनले हास्य कलाकारको भूमिका निभाएका छन् विशाल सापकोटाको डेब्यू निर्देशन रहेको फिल्मको बुधबार सार्वजनिक भएको ट्रेलरलाई फिल्म कर्मीहरूमा सकारात्मक प्रतिक्रिया मिले पनि दर्शकहरूले भने हलिउड फिल्म जोकरको नेपाली भर्सन भन्दै टिप्पणी गरेका छन् युट्युब ट्रेन्डिङमा रहेको फिल्मको ट्रेलरले कमेन्ट बक्समा ट्रेलरको तारिफसँगै हलिउड फिल्म जोकरसँग दाँजिएका कमेन्टहरू पनि धेरै छन् प्रायले जोकरको कथासँग मिल्दोजुल्दो रहेको प्रतिक्रिया जनाएका छन् सेल्फी क्रिम ट्रेलरलाई उम्दा भन्ने प्रतिक्रिया पनि कम आएका छैनन् यो फिल्मबाट अभिनेता विपिनले फेरि राष्ट्रिय अवार्ड जित्ने दावीसँगै उनको अभिनयले मन छोएको प्रतिक्रिया कमेन्ट बक्समा बग्रेन्ती भेट्न सकिन्छ दिनेश राउत र सुभाष थापाले यो फिल्मको निर्माण गरेका हुन् यसअघि दिनेश र सुभाष बीच फिल्म प्रसादमा सहकार्य भएको थियो प्रबल कोइराला र राजेश विशुराल फिल्मका सह निर्माता हुन् अलराइट वेलकम ब्याक आफ्टर द्याट न्युज र सेल्फी किङमा धेरैले नै भनिरहेका छन् यो फिल्म चाहिँ कता कता जोकोसँग मिल्न गएर मेबी जोकोले पनि नेपालमा निकै नै राम्रो व्यापार गर्न सफल भएको थियो भने अब सेल्फी किङले चाहिँ के गर्छ त यो चाहिँ आउने दिनमा हेर्न बाँकी नै छ भन्दै अब चाहिँ कुरा गरौँ अर्को न्युजको र अर्को न्युज रहेको छ गत शुक्रबार दुईवटा बिग ब्यानर फिल्म रिलिज भएको थियो तनाजी र छपाक कुनै फिल्मले बाज मारे त यी सम्बन्धी रिपोर्ट हाम्रो युबजमा शुक्रबारबाट दुई फिल्म अजय देवगनको तानाजी र दीपिका पादुकोणको छपाक रिलिज भएको छ दुवै फिल्मलाई लिएर दर्शकमा निकै धेरै उत्सुकता थियो र फिल्मको कनेक्सन पनि देखियो पहिलो दुई दिनमा दुवै फिल्मले राम्रो ओपनिङ हासिल गरेका छन् तर स्क्रिन सङ्ख्याका कारण अजय देवगनको फिल्म छपाक भन्दा 3 गुणा बढी कमाइ गरेको छ दीपिकाको फिल्म छपाकले पहिलो दिन बक्स अफिसमा 4,77,00,000 कमाइसँगै ओपनिङ गरेको थियो त्यस्तै दोस्रो दिन अर्थात् शनिबार फिल्मले आफ्नो कमाइ झन्डै 3 करोड बढायो दोस्रो फिल्मले 6,90,00,000 छापेको छ कम बजेको यो फिल्मलाई राम्रो प्रतिक्रिया मिलेको छ मेघना गुलजार निर्देशित फिल्म लामो रेसको घोडा बन्ने अनुमान गरिएको छ त्यस्तै अजय देवगनको तानाजीले 15,10,00,000 कमाइसँगै ओपनिङ गरेको थियो
दोस्रो दिन फिल्मको कमाई ठुलै उछाल कायम गर्यो। फिल्मले शनिबार 20,57,00,000 कमाई गरेको छ। यो सँगै फिल्मको दुई दिने कमाई 35,67,00,000 रुपियाँ पुगेको छ। फिल्मले ब्रिकेन्डमा अझै राम्रो प्रदर्शन गर्ने अनुमान गरिएको छ। फिल्ममा सेफ अली खान पनि छन्। तानाजीलाई भारतमा 3,880 स्क्रिन मिलेको छ। यसमा 2D र 3D दुवै छन्। साथै भारतमा यो फिल्म हिन्दी र मराठी दुवै भाषामा प्रदर्शनमा आएको छ। त्यस्तै ओभरसिजमा यो फिल्म 660 स्क्रिनमा रिलिज भएको छ। फिल्मले संसारभर 4,540 स्क्रिन पाएको छ। ट्यालेन्टेड अभिनेता मध्ये एक अजय देवगनको तानाजी 100 फिल्म हो। हजुर, स्वागत छ यहाँलाई फेरि एकपटक। र बक्स अफिसमा जस्तै छपाकले चाहिँ त्यति मान्छेको मन चाहिँ छुन सकेन, तर तनाजीको चाहिँ निकै नै राम्रो रेस्पोन्स रहेको छ। र यो एक हप्ताभरि कतिको व्यापार गर्छ हामी अर्को एपिसोडमा भन्नेछौँ। भन्दै अब एउटा छोटो ब्रेकमा जाने बेला भएपछि ब्रेकपछि फर्केर आएर यहाँलाई बाँकी न्युज भन्नेछौँ। इन्जोय द ब्रेक एन्ड विल बी राइट ब्याक। अलराइट, वेलकम ब्याक आफ्टर द्याट सर्ट ब्रेक। हेर्दै हुन्छ यो टिभी एचडीमा म सुदित श्रेष्ठको साथमा ebuzz राइट। एक हप्ताभरिका गतिविधिहरूको बारे चाहिँ हामी कुराकानी गर्छौँ। र अब कुरा गरौँ अर्को न्युजको। र अर्को न्युज रहेको छ बलिउडका वान अफ द भेरी भर्सिटाइल एक्टर, वान अफ द बेस्ट लुकिङ गाय, बेस्ट डान्सर ऋतिक रोशन जीको बारे न्युज रहेको छ। र उहाँलाई बिहेको लागि लगभग 30,000 प्रस्ताव आएको थियो अरे। यही सम्बन्धी रिपोर्ट हाम्रो ebuzzमा। January 10, 1974 जन्मिएका हलिउड सुपरस्टार ऋतिक रोशन शुक्रबारबाट 46 वर्ष भएका छन्। उनले 6 वर्षको उमेरदेखि आफ्नो अभिनय करियर सुरुवात गरेका थिए, जसमा उनले स्वर्णिम अभिनेत्री श्रीदेवी र साउथका सुपरस्टार रञ्जित कान्तको छोराको भूमिका निभाएका थिए। उनी अहिले आफ्नो अभिनय र नृत्यको दमले बलिउडका ठूला स्टार भएका छन्। निकै कम व्यक्ति जन्मन्छन् कि ऋतिक रोशनको वास्तविक नाम ऋतिक राकेश नागरथ हो। राकेश उनका पिता र नागरथ उनको हजुरबुवाको नाम हो। उनको सम्बन्ध एक्टिङ परिवारबाट नभई सङ्गीत परिवारबाट हो। म्युजिकको नलेज उनलाई जन्मेदेखि नै थियो। यसकारण जिन्दगी ना मिलेगा दुबारा र गुजारिस यस्तो फिल्ममा उनले गीत समेत गाएका छन्। ऋतिक रोशनले आफ्नो पहिलो फिल्म कोहो ना प्यार हे पछि आफ्नो फर्स्ट लभ सुजेन खानसँग सन् 2000 विवाह गरेका थिए, तर आपसी मतभेदका कारण दुईले 14 वर्ष लामो वैवाहिक जीवन टुङ्ग्याए। सन् 2014 उनीहरूको डिभोर्स भएको थियो। यी दुईको दुई छोरा छन्। ऋतिक र सुजेनको डिभोर्स भए पनि छोराका लागि भने उनीहरू सधैँ समय निकाल्ने गर्छन्। मुम्बई मिररको रिपोर्ट अनुसार ऋतिकले आफूलाई विवाहका लागि 30,000 प्रस्ताव आएको खुलासा गरेका थिए, तर उनले सुजेनसँग विवाह गरे। उनले आफ्नो करियरमा कयन सुपरहिट फिल्म दिएका छन्। हजुर, स्वागत छ फेरि एकपटक। र ऋतिक रोशनजीले आउनु पनि स्वाभाविक हो, किनभने उहाँ चाहिँ वर्ल्डकै वान अफ द ह्यान्डसम म्यानमा गनिन्छ राइट। सो हि इज लुक भेरी ह्यान्डसम, हिज डान्स मुभ्स आर असम, उहाँको एक्टिङ त्यति नै राम्रो। सो उहाँको यो वर्ष रिलिज भएको थियो वार मुभी, विच वाज इन्सेन राइट। सो यति भन्दै अब चाहिँ मेरो चाहिँ जाने बेला भइसकेको छ। आज ब्याक नेक्स्ट विक सम मोर चटपटे न्युजहरू भन्दै म सुदित श्रेष्ठ लगायत मेरो सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। हेर्दै गर्नुलाई यो टिभी एचडी एन्ड कनेक्टेड। बाई बाई।